सारे मिठो रहेछ कुवाको पानी जाने चेदिउला मङ्सिरमा जाडो छ हेलो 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 हालेलुया थ्री फोर नाइन सिक्स सो गाइजर हाम्रो रुम आइडी चाहिँ 3 4 अघि मेरो के भयो भने अलिकति लाइभै भएन अनि पब्जी नै लगइन भएन त्यही भएर चाहिँ अलिकति रिस्टार्ट अटोमेटिक भयो मोबाइल त्यही भएर गाइजहरू अलिकति ऊ भयो सो सरी अलिकति लेट भयो तर अबको 9 मिनटमा गेम स्टार्ट हुन्छ सो सबैजना आइदिनु होला सो गाइजहरू म अलिअलि गाइजहरूलाई म रिक्वेस्ट चाहिँ आफैले पठाउँछु भने टिडब्लु मम्बा मिस्टर सौजी कन्ट्राजीवनहरू नि खेल्दै हुनुहुन्छ सो गाइजहरू अबको चाहिँ एकदम फास्ट 8 मिनट गेम स्टार्ट हुन्छ आफ्नो अब स्लट अब आइदिनु सो अब मान्छेहरू स्लट त अब खालि नै हुन्छ होला अहिलेसम्म कोही आएन सो गाइजहरू ढिलो चाहिँ हुन्न है गाइजहरू सन्चै ब्रो भन्नुभएको छ कोरे ओ एफ एन पी जिउले सन्चै छु अनि हजुरलाई कस्तो छ हेलो ब्रो भन्नुभएको थियो त्यसको रिप्लाई पनि हेलो जोइन भन्नुभएको छ किसन गिर गुरन के रे सरी गुरुङज्यूले सो जोइन हुनुहोस् हेलो भन्नुभएको छ सो गाइजहरू मेरोमा कतिजना देखाएको छ मेरोमा चाहिँ हेलो ब्रो आई हेभ अ सजेसन फर यु ओके ब्रो भन्नुहोस् न मैले सबैजनालाई सजेसन सोधिरहेको छु यस ब्रो प्लिज आमै कति त्यही लेख्नु भएको भन्नु न सजेसन भन्नु न मैले हजुरहरूको सजेसनबाट धेरै कुरा कति धेरै सजेसनहरू दिनु भइरहेको थियो पहिला पनि ब्रोहरूले सो कति कुराहरू सिके पनि सो गाइजहरू लेट्स प्रमोट भिजिट नेपाल 2020 ओके ब्रो सो यदि हाम्रो यहाँनिर कोही विदेशीहरू हुनुहुन्छ भने नेपालमा भिजिट नेपाल 2020 हुँदैछ सो भिजिट नेपालमा सो गाइजहरू भिजिट नेपाल 2020 यदि कोही विदेशी हुनुहुन्छ भने नेपालीहरू हुनुहुन्छ भने सो नेपाल योचोटि अब एउटा ठाउँबाट अर्को ठाउँ चाहिँ अब घुम्न गइदिनु होला सो आफ्नै अब देश हो होइन भिजिट नेपाल सो टुरिस्टहरू पनि धेरै हुन्छ सो अब यो वर्ष जति टुरिस्टहरू हुन्छ त्यति बेर चाहिँ अब हामीलाई अब तपाईँहरूलाई यो वर्ष कस्तो फिल हुन्छ नेपालमा बसे जस्तो फिल हुँदैन कि अब तपाईँहरूलाई बाहिर बसे जस्तो फिल हुन्छ कि टुरिस्टहरू धेरै आउने भएर क्या गाइजहरू सो गाइजहरू त्यसैले गर्दाखेरि अब भिजिट नेपाल 2020 है गाइजहरू लेट्स ह्याभ भिजिट इन नेपाल त नभनौँ नेपालमै हुनुहुन्छ भने सो नेपालमा हुनुहुन्न भने नि नेपाल जानु है यो वर्ष सबैजना जो विदेश हुनुहुन्छ अनि नेपाल चाहिँ अब भ्रमण गर्नुपर्छ अब आफ्नै ठाउँबाट नै अर्को ठाउँको मेरो आइडीको नाम मन भयो नाम होला सायद आइएम नेपाली भन्नुभएको छ सो आई सर आउट टु आइएम नेपाली ब्रो सो एलेक्सजीले हेलो थ्रिटिज गोर्खाली हियर भन्नुभएको छ सर्ट आउट टु थ्रिटिज टिम सो सर्ट आउट टु आइएम नेपाली ब्रो पनि सो जो नयाँ हुनुहुन्छ यहाँनिर सब्सक्राइब गरिदिनुहोस् यदि हजुरहरूलाई अब केही अब नोटिफिकेसनको लागि बेल आइकन नि गरिदिनुहोस् सो लाइभ आउनुभन्दा अगाडि देखाउँछ पनि सो लेट्स प्रमोट ओके ब्रो ओके थ्याङ्क यू फर युर सजेसन ब्रो एकदमै धन्यवाद सजेसनको लागि अबको 6 मिनटमा गेम स्टार्ट हुन्छ सो हेलो ए ल ल ल तुरुन्तै पठाइदिन्छु ल राखिदिउँ ल सो आइडी भने मैले आइडी पठाएको छु नि त्यति त्यहाँ अघि नै पठाएछु नि मैले यार त्यति म्यासेज रिप्लाई नगर्ने यार थिए ल ल ल सगाइज मैले चाहिँ आइडी पठाइसकेको थिएँ त्यही पनि उहाँले फोन गरेर आइडी भन्नुभएको थियो हाम्रो साथी जनम तिमाङज्यूले सो सराट टु जनम तमाङ पनि
सो गाइजहरू लभ फर नेपाल सो गाइजहरू एकदम ह्युज रेस्पेक्ट फर नेपाल है गाइजहरू सो अब यस्तो हो क्या गाइजहरू नेपाललाई मात्रै अब कस्तो भने हामी नेपालीहरूको चाहिँ होइन नेपाल कस्तो हुन्छ भने नेपालीपन भनेको कस्तो कुरामा हाम्रो लाग्छ भने नेपाल शब्द आयो भने मात्रै नेपालीपन जाग्छ सो कतिपय कुराहरूमा नेपालीपनहरू पनि जाग्नुपर्ने हुन्छ सो हामीलाई चाहिँ नेपालीपन नेपालीदेखि नेपालीबाट एउटा नेपालीले अर्को नेपालीलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन आदर गर्नु पऱ्यो सो गाइजहरू कतिपय कुराहरूमा चाहिँ नेपालीपन एकदम देखाउनु पर्ने कुराहरू हुन्छ सो मैले चाहिँ त्यो एकदमै कम देखेको छु मेरोमा तिनजना देखाइरहेको छ तपाईँहरूकोमा कतिजना आयो गाइजहरू तिनजना सो गाइजहरू कतिजना देखाइरहेको तपाईँहरूकोमा मेरोमा चाहिँ ग्लिचेस देखायो कि तिनजना सो एकचोटि म अर्को आइडीबाट लगइन गरेर फेरि ए आइडीमा आउँछु लगइन फ्रम अनदर अनदर डिभाइस त्यही ठिकै छ ओ माई गॉड लगइन फ्रम अनदर डिभाइस पनि ठिकै छ सो गाइजहरू यता पनि लगइन भयो ल यता पनि फेरि लगइन गर्छु सो यसो गर्दा चाहिँ रुम आइडी फेरि क्यान्सल हुँदैन सो हाम्रो 31 मेम्बर हुनु भइसक्यो रहेछ सो गाइजहरू यस्तै मैले भन्नु हजुरहरूले लाइभमा हेर्न सक्नुहुन्छ यस्तै ग्लिचेसहरू देखाउँछ मेरोमा चाहिँ 3 मेम्बर देखाइरहेको थियो सो यसरी कहिले काहीँ हेर्नुपर्ने हुन्छ 1 vs 4 बोल्टे टाप टापा टप डेटे भनेर डेते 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 सो गाइजहरू गेम चाहिँ अबको 3 स्टार्ट हुन्छ है 3 अब सो 31 मेम्बर मात्रै आउनु भएको छ अनफर्चुनेटली तर गेम 3 स्टार्ट हुन्छ जतिजना मेम्बरहरू खोइ मेरोमा मेम्बरहरू पनि बढेको पनि देखाउनुहुन्न घटेको पनि देखाउनुहुन्न त्यसै कारणले गर्दाखेरि अबको गेम 3 स्टार्ट हुन्छ भन्ने जानकारी दिन चाहन्छु सबैजनालाई सो अब्जम्मा रुममा आउनु भन्नुभएको छ सो गाइज अबको 3 गेम स्टार्ट हुन्छ सो गाइजहरू आजदेखि चाहिँ एकदम टाइममा स्टार्ट हुन्छ सो गाइजहरूलाई म रफ बोल्ने मौका दिँदैन सो गाइजहरूले पहिला धेरैजनाले भन्नुभएको थियो सो गाइजहरू सो मलाई आफ्नो आफ्नो मिस्टेक भएको कुरामा चाहिँ गाली खाँदाखेरि केही पनि लाग्दैन किनभने आफ्नो मिस्टेक हो सो गल्ती सुधार्नुपर्छ आफ्नो गल्ती देख्नुपर्छ गाइजहरू सो मैले योभन्दा अगाडि चाहिँ 10-8 यस्तै यस्तै समथिङ लेट हुने भएको एकदमै कुर्नुपर्ने भएको कारणले गर्दा सो हाम्रो रुममा सबभन्दा अरू भने चाहिँ कुर्न अलिअलि झ्याउ हुन्छ नि त रुममा सो अरू केही गर्नु मिल्दैन सो रुम हाम्रो पब्जीले के गर्नु भने केही गर्नुपर्ने भने रुममा कुर्दा पनि केही इन्ट्रेस्टिङ चिजहरू हुन्छ नि रुममा कुर्नलाई एकदमै झ्याउ हुन्छ क्या रुममा कुर्न चाहिँ नर्मली म अरूहरूको पहिला रुममा जाँदा पनि एकदमै झ्याउ लाग्थ्यो कि सो पब्जीले चाहिँ यसमा अलिकति अपडेट गर्नुपर्ने छ सो रुममा हुँदाखेरि समथिङ केहीहरू जस्तै अब केही गर्न मिल्ने कि अब जस्तै लबीमा हुँदाखेरि केटाहरूसँग बोल्न मिल्छ भने रुममा हुँदाखेरि आफ्नै टिमको केटाहरूसँग नि बोल्न मिल्दैन क्या सो आफ्नो टिमको मेम्बरहरूसँग चाहिँ बोल्न मिल्नु पर्ने जस्तो जस्तै 4 जो जो टिममा बस्छन् त्यस्तो समथिङ केही चाहिँ हुनु पऱ्यो क्या गाइजहरू गुरुङ मन्जुज्यूले गफ दियो राणाले भन्नुभएको छ सो त्यस्तै हुन्थ्यो अब कस्तो खोइ गाइजहरू मलाई त त्यस्तै हुन्छ जस्तो लाग्छ केटाहरूलाई बोर लाग्दैन भने त छुट्टै कुरा मलाई चाहिँ बोर लाग्छ रुममा बस्न तपाईँहरू चाहिँ कसरी बस्नु भएको छ भन्ने कसरी बस्नुभयो भन्ने कुरा हो होइन म त सक्दिनँ सो गाइजहरू मेरोमा 31 मेम्बर देखाउनु भएको छ अब 2 बाँकी छ गाइजहरू 2 गेम स्टार्ट हुन्छ सो कतिजना मेम्बर देखाइरहेको छ तपाईँहरूको भन्नु त सो अब फेरि पहिलाकै टेक्निक लाउनु पऱ्यो अर्को आइडीबाट लगइन गरेर फेरि त्यही आइडी लगइन गर्ने टेक्निक चाहियो गाइजहरू म चाहिँ इन्भाइट गरिदिन्छु सबैजनालाई अबको 2 गेम स्टार्ट हुँदैछ भन्ने जानकारी गराउन चाहन्छु सो गाइजहरू लेट्स प्रमोट भिजिट नेपाल होइन सो 54 देखाउनु भइसकेको छ सो यसै गरी म ओ माई गड क्यान्सल भयो क्या रुम ओ धन्नैले गाइजहरू धन्नैले सो गाइजहरू अबको गेम चाहिँ हाम्रो स्टार्ट हुन्छ कतिखेर 23:15 सो गाइजहरू भिजिट नेपाल होइन हुँदैछ जो जो विदेशीहरू हुनुहुन्छ जो जो यहाँ नेपालमा हुनुहुन्न भने पनि आफ्नो देश जानु होला यदि भ्याउनु भयो भने यदि समय राख्नु भएको छ भने समय राख होइन भने त अब त्यो
हुनसक्छ, सो विदेशी नै सबैको ऊ होइन, सो कोही एजुकेसनको लागि गएको हुन्छ, सो प्रायः जस्तो चाहिँ अब बेटर फ्युचरको लागि गएको हुन्छ नि त। सकाइजहरू विदेशी यदि यहाँ अब विदेशी त हुनुहुन्न होला, त्यही पनि विदेशीकै हुनुहुन्छ भने भिजिट नेपाल होइन 2020 हुँदैछ, त्यही भएर सबैजना जानु। ल गाइजहरू अब गेम कोही आउन बाँकी छ सो कमेन्टमा लेखिदिनु जो जसले हेर्दै हुनुहुन्छ। कमेन्टमा लेखिदिनुहोस् ब्रो, मैले स्टार्ट हान्दिनँ लागेको ब्रो, जो जसले स्टार्ट हुन्छ भनिदिनुहोस्, तिनजना जो जसले हेर्दै हुनुहुन्छ, म त पप्पाले स्टार्ट फास्ट हानिदिन्छु। सो गाइजहरू हाम्रो गेम स्टार्ट भइसकेको छ, सो गाइजहरू यहाँनिर अब स्टार्ट भन्नु भइसकेको छ ब्रो, त टाइम भइसक्यो भन्नुभएको छ। ओके ओके, मैले स्टार्ट हानिसकेँ, मैले अलिकति मेसेजै ढिलो पढेछु होइन। सो यहाँनिर हाम्रो टोटल मेम्बर चाहिँ 61 हुँदो रहेछ, मेरोमा चाहिँ देखाउनु भएको रहेछ। सो ब्रोहरू, म चाहिँ एकछिन यहाँ मेसेन्जरमा रिप्लाई गर्दैछु। अब चाहिँ ल ब्रोहरू, यहाँनिर हाम्रो फाइटेड पर्ने चान्सेस भनेको अलिकति जसो पुरा देखिन्छ भने मिल्टिपेसमा देखिँदैन, नोभोमा चाहिँ अलिकति जाने कोसिसहरू हुँदैछ। सो हाम्रो मिल्टामा चाहिँ अलिकति धेरै देखिन्छ र रोजकमा पनि देखेको छु, म मिल्टा र मिल्टामा चाहिँ नम्बर 1 र नम्बर 14 टिम एकचोटि स्प्रेड गर्छु। सो हाम्रो नम्बर 1 हुनुहुन्छ सौलजीको टिम। सो यहाँनिर हाम्रो टोटल स्क्वाड रहेको छ 3-4 स्क्वाड गाइजहरू, 4, इट्स नट अ जोक। सो हाम्रो टिम 24, टिम 7, टिम 22 र टिम 1 हुनुहुन्छ, 4 स्क्वाड रोजकमा। र सो गाइजहरू यहाँ चाहिँ एउटा कुरो चाहिँ के छ भने रोजकमा चाहिँ एउटा स्क्वाडभन्दा नर्मली भेटिँदैन, एउटा स्क्वाडले पनि राम्ररी लुट भेटिँदैन यहाँनिर। सो 4 स्क्वाड छ, गाइजहरूले कसरी म्यानेज गर्छ होइन। सो मलाई चाहिँ यहाँनिर यहाँको गेम चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्छ है, अलिक बडी स्क्वाड आउँदाखेरि। हेलो, भन न, कहाँ छ? हेलो, को बोल्नु भयो? हजुर दाई भन्नुहोस् त, फेरि म मेरो दाई भन्नु भइरहेको थियो त, अनि तपाईँ भन्नु बोल्दै हुनुहुन्छ, को बोल्नु भएको हो? हजुर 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 दाई, म यहाँ रुममा छु, हजुर आइबक्सिनुहुन्छ भने आउनुहोस्। सो हाम्रो यहाँ डिए कस, ल ल म अहिले एकछिनमा कल गर्छु है, ल त्यो के, ल ल एकछिनमा बोल्छु, त्यो झ्याप भएर कल नगर मलाई।
आउनु भ्याउ आउनु भ्याउ आऊ है, म यहाँनिर एकछिन बिजी छु, एकछिन बिजी छु, एकछिन म एकछिनै कल गर्छु आधी घन्टामा। ल सरी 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 सरी। सो गाइजहरू यहाँनिर 22 टिम नगुनु भइसकेको छ, टिम 24 एकदम राम्रो रस हान्नु भएको छ, टिम 22 3 स्पुनको पनि आम्मामा हेल्थ त बब्बाले बब्बाले गाइजहरू बब्बाले। सो यहाँनिर चाहिँ के छ भने चारवटा स्क्वाड छ र अलिकति चारवटा स्क्वाड यहाँनिर अलिकति हेरौँ कुन स्क्वाड छ त्यस्तो लकी स्क्वाड र अम्मा बब्बाल गाइजहरू बब्बाले यस्तो याम्फो कसको हो पुरै उयो हुने। सो गाइजहरू यो कसको याम्फो है, मलाई यहाँनिर मेटेरियल कसरी पाउँछ मलाई ऊ भन्नु पऱ्यो यार, टिप्स दिनु पऱ्यो यार प्लिज गाइजहरू सजेसन। यहाँनिर सोल नामोजी अफलाइन हुनुभएको रहेछ, ओ माई गड ओ माई गड गाइजहरू, एक किल छ है एक्स्ट्रा किल गाइजहरू, एक किल अल्मा। यदि लाइभ हेर्दै हुनुहुन्छ भने कसैले पनि अल्मा नराखिदिनुहोस्, कसैले पनि अल्मा नराखिदिनुहोस्, लाइभ हेर्दै हुनुहुन्छ भने। सो गाइजहरू लाइभ हेर्दै हुनुहुन्छ भने अल्मा कसैले नराखिदिनुहोस्। टिम 24 चाहिँ हाम्रो यहाँनिर सक्सेसफुल्ली सबैजना बाँच्न सफल हुनुभएपछि रोयल टिम हुनुहुन्छ, यहाँनिर एसिड पनि हुनुहुन्छ। सो रोयल सुजलजी यहाँनिर आउनु भइसकेको छ। यहाँनिर टिम 1 प्रायः जस्तो सबैले गनहरू त सब नर्मल गनहरू पाउनु भएको रहेछ। सो गाइजहरू हामी चाहिँ नेक्स्ट फाइटमा हाम्रो टिम 11 नै फाइट परिरहेको छ। सो यहाँ टिम 11 हुन्छ कन्ट्रा टिम, कन्ट्रा टिमको यहाँनिर अगाडि हुन्छ टिम 4 र टिम 14। सो टिम 4 र 14 हुनुहुन्छ। सो यहाँनिर कन्ट्रा टिमलाई कार्नाइटेड गाइजहरू, कार्नाइटेडलाई यहाँनिर एकदम खतरा डिस्कस परिरहेको जस्तो छ र यसैसँग गन बुझिदिनु भइसकेको छ। सो लामेछानी गुरुङजीले सिधा तमाङबाट गन पाउनु भइसकेको छ गाइजहरू, वा नाङ्गे हुनुहुन्छ। सो यसैसँग कन्ट्रा टिमले एकजना न किल गर्नु भइसक्यो, लाभा टिम पनि यहाँनिर फाइट परिरहेको छ। सो हामी चाहिँ लाभा टिमसँग, सो टिएफएक्सको अगाडि इनिमी छैन। सो हामी चाहिँ लाभा टिममा यसैसँग दुईवटा स्क्वाड भइसकेको छ वाइफ। सो हामी चाहिँ लाभा टिम हुनुहुन्छ टिम 5। सो टिम 5 हुनुहुन्छ लाभा टिम, लाभा टिमको अगाडि हुनुहुन्न अहिले कोही पनि वरिपरि। सो हाम्रो नेक्स्ट एनएक्सटीको सोनम घोलनजीहरू चाहिँ किल हुनु भइसकेको रहेछ यार अनफर्चुनेटली। हामी जाम रोजकको फाइटमा, सो रोजकको फाइट चाहिँ अलिकति इन्ट्रेस्टिङ छ है सरी गाइजहरू, अरू सबैजनाको लागि 3 छ यहाँनिर रोजकमा, अलिकति हेल्थहरूको कन्डिसन पनि त्यति हुँदैन र एकजना नहुनु भइसकेको रहेछ टिम 1 सोल नामोज्यू। सो उहाँ चाहिँ अनलाइन आउनु भइसकेको रहेछ र अनलाइन आएर सिधै बाटोमा दौडिदिनु भएछ होइन गाइजहरू। सो अघि चाहिँ अफलाइन हुनुहुन्थ्यो सोली नामोजी चाहिँ होइन। सो उहाँको भोइसेस पनि ग्लिच हुनसक्छ अफलाइन भइसकेपछि चाहिँ, ग्लिचेसहरू पनि देखाउँछ। कन्ट्रा जीवनजीले डिपीले नगर्नु भइसकेको छ एनइएक्सटी टिमलाई। सो एसिड हल्कले नगर्नु भइसकेको छ। सो यहाँको हाम्रो एसिडको फाइट कता हो, इएस ए यहाँनिर रहेछ 24 टिम 24 रहेछ। सो उहाँले कसलाई नगर्नु भयो, उहाँले एसिड टुप्लेक्सलाई नगर्नु भइसकेको छ र हाम्रो यहाँनिर 2 किल हुनु भइसकेको छ टिम 20 टिम 1। सो टिम 7 एकजना नगर्नु भइसकेको छ। यसैसँगै यहाँनिर रस आउनु भइसकेको छ गाइजहरू रस, ओ माई गड, उहाँको चाहिँ बाँच्ने चान्स देख्दिनँ मैले एसिड टुप्लेक्स जूको चाहिँ यसैसँगै ओ हो फुल किल गाइजहरू, फुल किल आमामा गाइजहरू फुल किल, रस हान्नु भइसकेको छ एक्लैले। सो गाइजहरू यहाँनिर अझै पनि इनिमी टन्ने भएको कारणले गर्दा टिम 1 चाहिँ एकदमै होसियार गर्नुपर्ने हुन्छ, किनभने टिम 1 जम्मा 2 मेम्बर हुनुहुन्छ। त्यही भएर गाइजहरू अलि होसियार गरेर खेल्नुपर्ने हुन्छ। अल्मा कोही पनि कसैले पनि नराखिदिनु होला गाइजहरू। सो कहिले काहीँ अल्मा हुने गर्छ त्यो। सो एसिसँग थ्रिटिजहरूको फाइट परिरहेको रहेछ। सो म जाम कन्ट्रा टिममा, सो कन्ट्रा टिमले यहाँनिर स्क्वाड गर्नु भइसकेको छ वाइफ। सो हामी जाम नेक्स्ट फाइट, अघिकै फाइटमा रोजकको फाइटतिर ब्याक होम। सो रोजकको फाइटमा अझै पनि एसिडजीहरू हुनुहुन्छ। सो गाइजहरू जो जोले सुन्दै हुनुहुन्छ अल्मा चाहिँ नराखिदिनुहोस् होइन, कहिले काहीँ झुकेर अल्मा गएको हुनसक्छ हजुरहरूको। सो अल्मा नराखिदिनुहोस्, अल्मा भोइसेस ग्लिच आउँछ। सो मेरो आर्केटी फर्स्ट चाहिँ नगर्नु भइसक्यो गाइजहरू। मैले चाहिँ कोर ओएफ एनपिजीले भनेको कुरालाई एकदमै नोटिस गर्दै भिजिट नेपाल 2020 छ अहिले नेपालमा है गाइजहरू। यदि हजुरहरूलाई थाहा छैन भने हजुरहरूलाई थाहा छैन भने चाहिँ भिजिट नेपाल छ है नेपालमा, बिर्सिनु होला। सो म भिजिट नेपाललाई चाहिँ लेट्स प्रमोट भिजिट नेपाल भन्नुभएको थियो उहाँले। सो उहाँ के गर्नुभएको, उहाँले त साथीलाई बचाउनु भएन, ए बचाउनु भइसकेको रहेछ सायद, रिभाइभ हुनु भइसकेको रहेछ। सो नेपाल घुम्न जाम, सो सबैजना
हामी जाम लाभा टिममा गाइजहरू. लाभा टिम हुनुहुन्छ अहिले कता सिक्समा हुनुहुन्थ्यो सायद. सो गाइजहरू जहिले पनि एउटै फाइभमा हुनु जस्तो गाइजहरू जहिले पनि एउटै स्लटमा बस्नु है. हाम्रो टिएक्सएफ टिम टिम सिक्सटिनमा बस्नुहुन्थ्यो. यसैले हाम्रो लाभा टिमको चाहिँ यहाँ छैन नि. सो गाइजहरू किङ टिम आउनुभएको छ. ल गाइजहरू आज चाहिँ किङै किङ छ है गाइजहरू टिममा यहाँनिर पोचिङकीमा है गाइजहरू. सो किङै किङ आज गाइजहरू. किङको मैले फुल स्क्वाड फर्स्ट टाइम देख्दैछु इन अ हिस्टोरी अफ माई कस्टम रुम है. कस्टम रुमको हिस्टोरीमा मैले पहिलोचोटि देख्दैछु. एलएमटे लाभा सुजनजीहरू हुनुहुन्छ यहाँनिर. उहाँहरू चाहिँ मजाले खाँदै हुनुहुन्छ ड्रप. र यहाँनिर हुन्छ आरकेटी बसहरूजी पनि. सो हाम्रो यहाँनिर यी साइटहरू हुनुहुन्छ. टिम 24 नै हुनुहुन्छ हाम्रो यहाँनिर. टिम 24 अगाडि चाहिँ अझै पनि अझै केटाहरू गाइजहरू टिम थपेको थपै छ गाइजहरू. सो हामी जाम अलिकति माथिकै भ्यूबाट अलिक कुन्नाको भ्यूबाट जाम हामी. सो हाम्रो कुन्नाको भ्यूबाट जाँदा टिम 21 यता हुनुहुन्छ भने टिम 7 टिम 24 यता हुनुहुन्छ. सो टिम 1 पनि यता हुनुहुन्छ. सो हाम्रो यहाँ चारवटा स्क्वाड भइसकेको छ. सो टिम 24 पनि थपिनु भइसकेको छ. यी साइड हल्कहरू जिउ ए होइन युवराजज्यूहरूको चाहिँ स्क्वाड थपिसकेको रहेछ. र टिम 12 यहाँ हुनुहुँदो रहेछ. टिम 12 पनि हुनुहुन्छ. टिम 12 मजाले बिन्दासले हिँड्दै आउनु भइरहेछ. सायद सचिनज्यू सट आउट टु सचिनज्यू उहाँ सोलो खेल्नु भएको रहेछ. सो लाभा जनमज्यूको चाहिँ अघि फाइट परेको छैन. लाभा जनमज्यूहरू उहाँ हुनुहुन्छ. ए होइन लाभा जनमज्यू कतिमा हुनुहुन्छ नम्बर. लाभा जनमज्यू देखाएकै होइन मेरो. ए यहाँ रहेछ विपन श्रेष्ठ लाभा जनमज्यू र यम्पो 16. ओ माई गड, तिनवटै बब्बाल प्लेयर गाइजहरू. तिनजना बब्बाल प्लेयर. विपन श्रेष्ठज्यू भनेको यस्तो बब्बाल प्लेयर हो होइन गाइजहरू. विपन श्रेष्ठज्यूले कहिलेकाहीँ एक दुई किल तिन चार किल एकदम हानेर खत्रै गर्नुहुन्छ होइन. उदाउँदै मजा आउनुहुन्छ. र एम्पो 16को त झन् कुरै छोड्थ्यौँ. उहाँसँग अघि मैले एक गेम केआरजिपी खेलेको थिएँ. त्यही भएर केआरजिपी चाहिँ अघि सर्भरलाई हुन पुग्यो सबैले एकदम सरी. अघि केआरजिपी खेलेको थिएँ उहाँसँग. सो उहाँले टोटल किन हार्नु भएको थियो. लास्टसम्म हामीले त्यो केआरजिपीमा चिकन डिनर खायौँ. त्यो केआरजिपीमा उहाँले हार्नु भएको थियो 2 किल. सो गाइजहरू एकदम बब्बार खेल्नुहुन्छ उहाँले चाहिँ होइन गाइजहरू. सो उहाँको एसियामा भएको भए चाहिँ उहाँलाई यस्तो किलहरू हान्न इन्ट्रेस्ट हुँदैन. सो उहाँले 0 किलमै छोडिदिनुहुन्छ इनिमीहरूलाई. यतिकै आयो भने छोडिदिनुहुन्छ होइन भने चाहिँ हाम्रो बब्बाल टिम गाइजहरू नम्बर 9 बब्बाल टिम. सो यसैसँग के नगरिसक्यो त्यो विपन श्रेष्ठज्यूले. ओ माई गड विपन श्रेष्ठ किले हानिदिनु भइसकेको छ मद्रिसज्यूलाई. सो गाइजहरू अलमा चाहिँ नराखिदिनुहोस्. अर्को गेम हुँदैन निरक साहीज्यू. सो अर्को हाम्रो चाहिँ नेपालको 6, 7 र 8 बजे स्टार्ट हुन्छ गेम. सो भोलि हुन्छ. सो गाइजहरू बब्बाल गाइजहरू विपन श्रेष्ठज्यूले किल हान्नुभयो गाइजहरू. कस्तो अचम्म गाइजहरू, कस्तो अचम्म. के हुन लाग्दैछ हाम्रो देश नेपालमा. सो गाइजहरू विपन श्रेष्ठज्यूले किल हान्नु भइसकेको छ. लाभा जनमज्यू यहाँ जम्प गर्दै हुनुहुन्छ. उहाँको जम्प पनि बब्बाल गाइजहरू. बब्बाले जम्प गर्नुभयो लाभा जनमज्यूले. बब्बाल गाइजहरू बुलेट खत्रै. यहाँनिर उहाँले फ्ल्याग गर्नुभएको छ. सायद उहाँले बब्बाले हान्नुहुन्छ जस्तो लागिरहेको छ. उहाँले केही दिमागमा केही सोच्नु भएको छ. सो त्यो एकदमै बब्बाले हुन्छ जस्तो लागिरहेको छ. सो उहाँले एकदम माइन्ड लाग माइन्ड र स्किल चाहिँ देखाउँदै यसोसँगै उहाँले यस्तो गर्न खोज्नु भएको रहेछ. सो यहाँनिर के गर्न खोज्नु भएन भर्खर देख्दै थियो. सो यहाँनिर विपन श्रेष्ठज्यू नकुर्नु गाइजहरू. विपन श्रेष्ठज्यू नकुर्नु. सो गाइजहरू यहाँनिर लाभा जनमज्यू एम्पो 16 नकुर्नु भयो गाइजहरू. एम्पो 16 गाइजहरू यस्तो यहाँ केआरजिपीमा 2 किल हान्ने मान्छे नकुर्नु भइसकेको छ. सो गाइजहरू किले हानिदिनु भइसकेको छ. सो गाइजहरू टिम 10 आउँदै हुनुहुन्छ. सो गाइजहरू केआरजिपीमा 1-2 किल हान्नेमा इनिमीहरू त्यहाँ इनिमीहरू होइन सरी गाइजहरू. सो गाइजहरू बम हान्दैछ. सो गाइजहरू यहाँनिर एम्पो 16G र विपनजी डक हुनुहुन्छ. सो यसै कारणले गर्दा उहाँहरू रिभाइभ पनि हुनु भइसकेको र डेल्टा पराजी आउनु भइसकेको छ. सो गाइजहरू यहाँनिर फेरि नखोज्नु भइसकेको छ. कुनै किल हान्न खोज्नु भएको थियो र यसैसँगै अल डेड भइसकेको छ. यसैसँगै लाभा जनम ज्यू अनि विपन श्रेष्ठज्यू र एम्पो 16G स्क्वाड सकिसकेको छ. सो गाइजहरूले उहाँहरूको सायद उहाँहरूले हान्न नखोज्नु भएको होला होइन. नि प्लेयरहरू त बब्बाले थियो गाइजहरू एम्पो 16G पनि. सो डेल्टा प्रोजीले नि एकदम दामी हान्नुभयो. सो गाइजहरू रोयलजीहरूको फाइट परिरहेको छ. यहाँ किङ टिममा जाम हामी. अब किङ टिममा सो किङ स्क्वाडजीको किले हानिदिनु भयो गाइजहरू. रोयल टिम
रोयलजीले किले हानिदिनु भइसकेको छ। सो रोयलजीको वहाँ ओ माई गड कतिवटा इनेमी हो, यहाँनिर अझै पनि रोजकको फाइट, अझै पनि गाइजहरू रोजकमा त इनेमी थपिँदै गइरहेछ। सो रोजकको फाइट चाहिँ हाम्रो अलिकति सकिएला जस्तो देख्दिनँ म। अझै किङ फा किङ टिम पनि थप्नु भइसकेको छ, युवराज टिमहरू अघि हुनुहुन्थ्यो, इसाई टिमहरू पनि हुनुहुन्थ्यो भने सचिनजी पनि यहाँ थप्नु भइसकेको छ गाइजहरू, सचिनजी। सो सचिनजीले पनि बब्बाले खेल्नुहुन्छ, उहाँले M249 छ गाइजहरू, M249 100 बुलेट हुने M249 गाइजहरू। सो यहाँनिर फाइट परिरहेको छ, यहाँनिर ओ माई गड पछाडिबाट परिसकेको छ क्रेजी समीरजी, नकुनु भइसकेको छ यहाँनिर। ओ दुईजना ओ माई गड थर्ड पार्टी, पर्फेक्ट थर्ड पार्टी गाइजहरू, उहाँले गर्दा आम्मामा ओ माई गड पर्फेक्ट थर्ड पार्टी उठ्यो। सो एकदम पर्फेक्ट थर्ड पार्टी भइसकेको छ र यहाँनिर अलिकति उहाँले सायद यहाँनिर किङ टिमको सायद ओ माई गड किङ टिमलाई धन्य भ्याउनै लाग्नु भइसकेको थियो रहेछ। सो सचिनजी एक्लैले गर्दाखेरि किङ टिमलाई अलिकति एकदम खत्रै ब्याकअप भयो बब्बाले गाइजहरू। सो एकदमै उहाँहरूको अब अहिले लकै भन्नुपर्छ गाइजहरू होइन, किनभने चारैजना हुनुहुन्थ्यो र किङ टिमको एकजना मात्रै हुनुहुन्थ्यो। सो उहाँ सचिनजीले चाहिँ दुईजना नगरिदिनु भयो र बब्बाले कभरै दिनुभयो है, बब्बाले दिनुभयो गाइजहरू। यस्तो त साथीहरूले पनि दिन्थेन गाइजहरू। कन्ट्रा टिमले लाभा सुजनजीलाई किले हान्नु भइसकेको छ, कन्ट्राले पिजिकल एनर्जीलाई, यसैसँगै LM10 लाई नि। सो गाइजहरू हाम्रो यहाँनिर कन्ट्रा टिमको स्क्वाड, कन्ट्रा टिमले लाभा टिमको स्क्वाड गर्नु भइसकेको रहेछ। वाइफ टोटल टिम 12 रहेछ। सो गाइजहरू हामी चाहिँ लाभा टिम टिम 5 हुनुहुन्थ्यो। सो उहाँहरू चाहिँ स्क्वाड वाइफै हुनु भइसकेको रहेछ, किङ टिमहरू हुनुहुन्छ। सो गाइजहरू गौलजी नै हुनुहुन्छ। सो हामी चाहिँ यहीँको फाइटमा लाम है गाइजहरू, किनभने यहीँनिर टोटल हाम्रो टिम 12 रहेको छ भने 5 टिम चाहिँ यहीँ रहेको छ। सो लाभा विकासलाई देखाउनु भनेर भन्नुभएको थियो रहेछ, ट्याक्कै बरु मैले लाभा विकासलाई देखाऊँ भनेको ट्याक्कै हटेर किल भइसकेको थियो। सो MT8848 प्रमोदजी हुनुहुन्छ यहाँनिर। सो एकदमै सरी विवेकले तमाङज्यू, उहाँनिर उहाँहरू किल भइसकेको थियो, ट्याक्कै हजुरकै मेसेज देखेर मैले उहाँहरूलाई खोज्दै थिएँ। सो आरकेटी बसजीहरू हुनुहुन्छ यहाँनिर। सो विपन श्रेष्ठज्यूहरू चाहिँ किल हुनु भइसकेको छ। सो म विपन श्रेष्ठज्यूहरूको टोटल किल हेर्न चाहन्छु। सो विपन श्रेष्ठ यहाँनिर सचिनजी अझै पनि हुनुहुन्छ एउटा फोन लिएर। सो विपन श्रेष्ठज्यूहरूले चाहिँ टोटल 2 हान्नु भइसकेको थियो रहेछ गाइजहरू। उहाँहरूको चाहिँ जहिले पनि उहाँहरूले चाहिँ रेकर्ड खत्रै राख्नुहुन्छ गाइजहरू। जस्तै कल ब्रेकमा तपाईँहरूलाई कल ब्रेक हजुरलेहरूले कति खेल्नुहुन्छ तासहरू होइन, अब म त अब अलिकति अलिअलि जुवाडी पनि परि बिग्रेको जस्तै मान्छे हो, तास खेल्छु म। सो अरू कुरामा चाहिँ बिग्रिएको छैन। सो तास खेल्दा चाहिँ जस्तै कल ब्रेक खेल्दा चाहिँ 1-1-1 लगातार 1 0 टाइट हुँदै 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 लग्यो भने पनि खान्छ अरे हात, अनि 1-2-3-4-5 गरेर खायो भने पनि खान्छ अरे, होइन भने नर्मली जसले बढी हात हुन्छ त्यसले खान्छ नि त कल ब्रेकमा। त्यस्तै 1-1-1 भने जस्तै यहाँनिर गाइजहरूको 2-2-2 भइरहेछ विपक्ष श्रेष्ठज्यूहरूको क्लाइमको जहिले पनि। सो त्यसैले गर्दाखेरि एकदम बब्बाले हान्नु ऊ भइरहेको छ। सो रेकर्डै जस्तै भइरहेको छ 2-2-2। सो गाइजहरू जो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, जो भिडियोलाई लाइक गरिदिनु होला। सो गाइजहरू 0 लाइक रहेछ, म 1 चाहिँ मैले हान्दिएँ है गाइजहरू। सो गाइजहरू आफ्नै भिडियोमा लाइक हान्दै बस्नु परेको छ। सो सङ्गीत नेपालीजीले बेलुका पाजुलाई गर्नु भइसकेको छ नक, हामी जाम यहाँनिर अगाडिको फाइटमा। सो हाम्रो यहाँनिर युवराजज्यूहरू नि हुनुहुन्छ, सो किङ प्रकाशज्यू र विश्वजी नि हुनुहुन्छ, सचिनजी सायद यहाँनिर हुनुहुन्न अहिले, सायद पहिला हुनुहुन्थ्यो, युवराजजी यहाँ नहुनु भइसकेको छ। ओ माई गड मोली गाइजहरू बच्ने चान्सेस देख्दिनँ मैले, गाइजहरू मोली हो गाइजहरू, मोलीले त भप्पाले गर्छ गाइजहरू, एकदमै मजा आउँछ मोलीले। सचिनजी हुनुभयो हुनुहुन्छ, ओ माई गड क्रेजी समीरजी नै आउनु भइसकेको छ र यसले यसैसँगै पर्फेक्ट सेभिङ गाइजहरू, पर्फेक्ट सेभिङ भइसकेको छ। किङ ड्रागनजी किङजी किल हुनु भइसकेको छ। सो यहाँ आइएम नेपालीजी टिम 21 हुनुहुन्छ आइएम नेपालीजी। सो सर्ट आउट टु आइएम नेपालीजी यु मिस्टर कल भन्नुभएको छ। सो अझै यहाँनिर मेरो साथीले कल गरिरहेको छ। सो अहिले म अलिकति फोन उठाउने अवस्थामा नरहेको भनेर जानकारी उहाँलाई गराउँदा पनि उहाँले अलि मादक पदार्थ सेवन गरेर झ्याप हुनुहुन्छ। सो यसैसँगै दुईजना नगाइजहरू, ओ माई गड ओ किङ ड्रागनजी बाल बाल गाइजहरू, बाल बाल आइएम नेपालीजी हुनुहुन्छ यहाँनिर, माथि जाँदै हुनुहुन्छ। ओइ माई गड स्क्वाड वाइफ गाइजहरू, किङ ड्रागनजी बब्बाल गाइजहरू, उहाँ सोलो हुनुहुन्थ्यो, 3 हुनुहुन्थ्यो उहाँहरूको, जस्तो बब्बालाई हानिदिनु भयो किङ ड्रागनजीले। सो गाइजहरू किङ ड्रागनजी बब्बाल गाई सर्ट आउट टु किङ ड्रागनजी। सो अब सचिनजी हुनुहुन्छ यहाँनिर, सचिनजीहरू यहाँ पुरा 100 गुली छ क्या गाइजहरू, 100। सो उहाँले चाहिँ एकदमै ऊ गर्दै हुनुहुन्छ, एकदमै एङ्गलहरू नाप्दै हुनुहुन्छ। सो यहाँनिर अर्को टिम नै आउनु भइसकेको छ, टिम 6।
जसमा गौल रियुको गौल निशान्त र पी बोइज बिपिनजीहरू हुनुहुन्छ. सो हाम्रो 3 स्क्वाड छ, टोटल 10 स्क्वाड अलाइभ छ भने हामी जाम. एसिडको टिम कन्ट्रा टिमको पनि किल बब्बाले छ गाइजहरू, 12 किल रहेको छ. सो टिएक्सएफ टिम पनि रहेको छ, टिएक्सएफ टिमको चाहिँ अहिलेसम्म फाइट परिरहेको रहेनछ. सो हाम्रो इस्ट साइड हल्कहरू हुनुहुन्छ, सो टिएक्सएफ सचिनजीहरू हुनुहुन्छ, घौलजीहरू हुन्छ, किङ ड्रागनजी बब्बाले हान्नुभएको थियो, उहाँले स्क्वाड चाहिँ बब्बाले हान्नुभएको थियो. सो उहाँले 3-1 थियो. ओ माई गड, बब्बाले परेको छ कटरा टिम. सो हाम्रो एसिड क्लान चाहिँ ब्रो, अहिले चाहिँ हाम्रो एसिड क्लानको मेम्बरहरू चाहिँ अघि जानु भइसकेको थियो, रोयल देवेन्द्रहरूजीको यहीँ फाइट परेको थियो. सो एसिड जरिलाजीहरू हुनुहुन्थ्यो, जानु भइसक्यो. किङ ड्रागनजीले फेरि नगर्नु भइसकेको छ, किले गर्नु भइसकेको छ. सो अर्को एकजना नै आउनु, ओ माई गड, आरकेटी बसलाई नि किले गरिदिनु भइसकेको छ. गाइजहरू बब्बाल, गाइजहरू बब्बाल. सो गाइजहरू जो नयाँ हुनुहुन्छ ल सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला. सो यदि हजुरहरूलाई अलिकति मजा आउँदैछ भने हेर्नलाई चाहिँ होइन, मजा आउनु आएन भने चाहिँ कमेन्ट गरिदिनु होला, अलिकति सजेसनहरू दिनुहोला. सचिनजी पनि घौलजीले किल गर्नुभइसक्यो, चाहिँ M249 थियो यार सचिनजीसँग. सो अब M249 गाइजहरू बब्बाले गर्नु, गाइजहरू सोलो हुँदा चाहिँ M249 बब्बाले काम गर्छ, किनभने चारजनाले रस हान्दा पनि M249 हुँदा चाहिँ अलिकति ढुक्क हुन्छ. सो हामी जाम, हाम्रो यहाँ टिम 3 र टिम 6 रहेको छ. सो हाम्रो यहाँनिर टिम 6को पनि इसाइड्सको यहाँ फाइट परेको छ. इसाइड्सले उहाँले आफूले आफूलाई बम हान्नु भएको थियो र रिभाइभ पनि हुनु भइसकेको रहेछ. सो यहाँनिर कन्ट्राटिम आउनु भइसकेको छ र यसैसँगै ओ माई गड स्पेक्ट गर्नु भइसकेको छ. सो कन्ट्राटिमको यहाँनिर अब फाइट, ओ माई गड, यहाँनिर नगर्नु भइसकेको छ. ओ हो, फुल किले गाइजहरू, फुल किले भइसकेको छ. साइड हल्क जिउलाई, त्यसैसँगै 3T गोर्खालीजीहरू हुनुहुन्छ, टिम 24 हुनुहुन्छ, टिम 11 कन्ट्रा चुन्जुज्यू पनि हुनुहुन्छ, यहाँनिर कन्ट्रा टिम हुनुहुन्छ. सो कन्ट्रा टिमको बब्बाल किल रहेको छ, 13 किल. सो गाइजहरू यहाँनिर अलिकति डेमस रोहनजीहरूको यहाँनिर टिएफएक्स पनि नजिकै हुनुहुँदो रहेछ. सो यहाँनिर अलिकति कन्ट्राको मैले सो गाइजहरू कन्ट्राकै गेम देखाएँ अहिले, किनभने उहाँहरूको फाइट परिरहेको छ. सो कन्ट्राहरूको किल योचोटि नै बब्बा रहेको छ, गाइजहरू बब्बा 13 किल रहेको छ. यदि हाम्रो उहाँहरूले सायद योचोटि यदि राम्ररी गर्नुभयो भने सायद रेकर्ड ब्रेक गर्न सक्नुहुन्छ. हाम्रो 22 अहिलेसम्म हाइएस्ट किल भनेको 23, टिम किल भनेको 23 छ, जुन अलाइभ टिमको होइन डेड टिमको थियो. र अलाइभ टिमको विनर चिकन विनर डिमको चिकन विनर खाने टिमको चाहिँ 22 रहेको छ. सो त्यसैले अहिले 13 हान्नु भइसकेको कारणले गर्दाखेरि यहाँनिर अलिकति चान्सेस रहेको छ र कन्ट्रा चुजुजी नदिनु भइसकेको छ. बम गाइजहरू बब्बाले परिरहेको छ. सो उहाँहरूको अगाडि टिम किल 15 रहेको छ, उहाँले बमले मार्नु भइसकेको छ. सो हाम्रा टिएक्सएफ टिम छ, सो टिएक्सएफ टिम पनि हुनुहुन्छ यहाँनिर. सो यहाँनिर बब्बाले गाडी गाडी रहेछ गाइजहरू, गाडी गाडी. सो हाम्रो टिएक्सएफ टिम चाहिँ एकदमै धनी टिम हो होइन, उहाँहरूको चाहिँ यहाँनिर पुरै गाडी गाडी छ है गाइजहरू. सो 3-4 गाडी छ होइन हाम्रो स्क्वाड मा त्यो. त्यसपछि हाम्रो टिएक्सएफ टिम र कन्ट्रा टिम नजिकै हुनुहुन्छ. सो हाम्रो उहाँहरूको चाहिँ एकदमै फाइट परिरहेकै हुन्छ. सो टोटल किल हाम्रो कन्ट्राको 15 रहेको छ. सो टिएक्सएफको चाहिँ अहिलेसम्म फाइट परेको छैन भने हाम्रो टोटल टिम जम्मा अलाइभ 13 भनेपछि 9 भनेपछि. सो गाइजहरू अझै पनि चान्सेस रहेको छ रेकर्ड ब्रेक गर्ने. सो एसिड स्याङ्बोहरू इलिमिनेट भएको हो र हजुर ब्रो हजुर, उहाँहरू चाहिँ अघि नै अघिले इलिमिनेट हुनु भइसक्यो. भिडियो क्लियर आउँदैन ब्रो, अहिले आएन भिडियो क्लियर, अहिले यही मोबाइलमा गरेको हो. सो ब्रो भिडियो क्लियर चाहिँ किन नआउला भने हजुरकोमा ऊ भयो होला ब्रो अटो क्वालिटी, हजुरले जुन युट्युबमा हेर्नुहुन्छ नि ब्रो त्यो युट्युबमा अब तपाईँले सेटिङ अटोमा राख्नुभयो होला ब्रो. गुरुङ मन्जुजी हजुरहरूले हजुरले सुन्दै हुनुहुन्छ भने हजुरले अटोमा राख्नुभयो होला. यदि त्यसलाई मैले 1080p हेर्न मिल्छ, सो त्यसलाई ऊ गरिदिनुहोस् अलिकति बढाएर हेर्नु मिल्छ 1080.
यो भन्दा एकदम राम्रो रि चाहिँ एकदम राम्रो क्वालिटीमा चाहिँ सो 1080मा नि त्यति बब्बाले चाहिँ नआउने रहेछ होइन खत्रै तालले चाहिँ सो म पिसीबाट होइन हाम्रो मोबाइलमा चाहिँ माइ गड माइ गड एसएसएनले 3Ds आउनु भइसकेको छ कन्ट्राक्ट टिमको अङ्कितज्यूलाई किले गर्नु भइसक्यो होइन सो मनुज्यूहरू हुनुहुन्छ यहाँनिर सो हाम्रो यहाँ टोटल किल रहेको छ 18 सो गाइजहरू खतरा है गाइजहरू गाइजहरू यहाँ रेकर्ड ब्रेक गर्ने चान्सेस चाहिँ बब्बाल रहेको छ होइन कन्ट्राक्ट टिमले किल हान्नु भइसकेको छ सो हाम्रो टोटल टिम र टोटल अब 8 हुनुहुन्छ यदि उहाँहरूले हान्नुभयो भने एकचोटि गाइजहरू रेकर्ड ब्रेक गर्ने चान्सेस रहेको छ रेकर्ड ब्रेक गर्न जम्मा 5 किल चाहिन्छ गाइजहरू कन्ट्राक्ट टिमलाई सो गाइजहरू जम्मा 5 किल सिकाइराख्नु पर्दैन भन्नु भन्दा चाहिँ होइन अटोमा जान्छ भनेर अटोमा होला भनेर हो ब्रो होइन भने जस्तो मेरो नि अटोमै रहेको थियो सो 1080 पीसम्मको चाहिँ भइरहेको छ लाइभ तर त्यति राम्रो क्वालिटीको नदेखाउने रहेछ 1080 पी नि सो गाइज पिसीबाट होइन सो त्यसैले गर्दाखेरि यतिको क्वालिटीमा एडजस्ट गरिदिनुहोस् सो गाइजहरू मेरो जुन भिडियोमा लाइभ भइरहेको छ त्यसमा त बब्बाले क्लियर देखाइरहेको छ यो अपलोड हुँदा चाहिँ के भएको हो यो गाइजहरू टिएफएक्सले माइन्ड हुनुहुन्छ यहाँनिर नकुनु भइसकेको छ टिएफएक्सले दुईजना नकुनु भइसकेको छ खुल्लामा गाइजहरू खुल्लामा ठोक्यो गाइजहरू एकदम रङ ठाउँमा भयो कन्ट्रा टिमको अलिकति ल्यान्डिङ यहाँनिर टिएफएक्सको पनि दुईजना हुनुभएको थियो रहेछ ल्यान्डिङ सो गाइजहरू एकदमै रङ ठाउँमा अलिकति ल्यान्डिङ बिचमा ढुङ्गा रहेछ र ढुङ्गामा ठोकिन पुग्यौँ सो गाइजहरू एकदमै रङ भयो होइन गाइजहरू सो कन्ट्रा जीवनजी किले हुनु भइसकेको छ उहाँहरूको 18 किल थियो सायद चान्सेस थियो रेकर्ड ब्रेक गर्ने सो टिएक्सएफ टिमहरू हुनुहुन्छ यहाँनिर टिएक्सएफ टिम सो कन्ट्रा टिमको चाहिँ गेम एकदम बब्बाले थियो योचोटि बब्बाले थियो सो फेरि पनि यहाँनिर कन्ट्रा टिमलाई फुले किल गर्नु भइसकेको छ सो यहाँनिर कन्ट्रा टिमको दुईजना मेम्बरहरू जानु भइसकेको छ यसैसँगै हाम्रो टिएफएक्स टिम हुनुहुन्छ टिएफएक्स टिम यहाँनिर अगाडि आउनु भइसकेको छ सो हाम्रो टिएफएक्स टिम ले घौलजीलाई किल गर्नु भइसकेको छ र दुई डियो भए उहाँहरूको क्लियर भइसकेको छ सो हाम्रो कन्ट्रा भर्सेस टिएफएक्स रहेको छ सो हेरौँ अब के हुन्छ सो मेरो चाहिँ किन लाइभ ऊ एकदम खत्तम आएको भयो नि पिसीबाट होइन मोबाइलबाट हो अनि मोबाइलबाट अलि अपलोड हुँदाखेरि खोइ किन फेसबुक आउँदा फेरि क्लियरै आउँछ जस्तो लागेको थियो के भएको यस्तो थियो कि यो जुन एप्लिकेसन मैले चलाउँछु त्यसमा चाहिँ अहिले पहिला चाहिँ क्लियरै देखाउँथ्यो अहिले सफ्टवेयर अपडेट भयो यो एप्लिकेसनहरू अपडेट भइरहन्छ क्या खालि नयाँ नयाँ के भर्सन भन्छ आउने केही होइन एउटा कुरो ल्याक एउटा कुरो प्रब्लम आउँदै गर्छ त्यहाँदेखिबाट चाहिँ खोइ अलिअलि के भयो होइन त्यहाँदेखिबाट चाहिँ अलिकति लो क्वालिटीको आयो कि जस्तो लाग्छ मलाई चाहिँ होइन सो मेरो अलिक नर्मल मोबाइल छ नर्मल मोबाइल अर्को मोबाइलमा मैले म्यासेजहरू पढ्ने गर्छु सो अर्को मोबाइललाई चाहिँ एकदमै अलिक लो क्वालिटी देखाएको छ अलिक नेमहरू अलिक राम्रो क्वालिटीमा देखाउने भए चाहिँ हुन्छ सो क्यारेक्टरहरू चाहिँ राम्ररी नै देखाउँछ जस्तो लाग्छ फाइभ परेको क्यारेक्टरहरूको चाहिँ तर अलिक त्यति राम्ररी हल्का जति देखाउनु पर्ने हो नेम पनि अलिअलि मात्रै देखिन्छ सो नराम्रै पोइन्ट हो सो यसलाई चाहिँ अब एप्लिकेसन अलिकति चेन्ज गर्न अब अर्को एप्लिकेसनको त मलाई त्यति थाहा भएन सो गाइजहरू अब मेरो यसमा चाहिँ 1080 पीसम्म मात्रै गर्नु मिल्छ सो अलि राम्रो क्वालिटीको चाहिँ भएको भए चाहिँ एकदम राम्रै हुन्थ्यो मेरो लागि पनि एकदमै सरी मन्जु गुरुङज्यूलाई सो हाम्रो चाहिँ कन्ट्रा टिम र टिएफएक्स टिमको चाहिँ योभन्दा यो हिजोको म्याचमा नि कन्ट्रा भर्सेस टिएफएक्स परिरहेको छ सो हाम्रो कन्ट्रा र टिएफएक्सको चाहिँ अचेल फाइट एकदमै पर्न लागेको छ सायद टप 3 टिम जहिले पनि टप 3 पर्न जान्छ प्रायः जसो र फाइट परिरहेको हुन्छ अलिकति हाम्रो कन्ट्रा टिमको चाहिँ बिचमा ढुङ्गा आएर गाडी ठोकिएर भएको थियो सो कन्ट्रा टिम चाहिँ एकदमै एकदमै नजिक हुनुहुन्थ्यो ऊ ब्रेक गर्नेमा रेकर्ड ब्रेक गर्नेमा सो कन्ट्रा टिमले चाहिँ हाम्रो कन्ट्रा टिमकै रेकर्ड ब्रेक गर्नुहुन्थ्यो है यदि ब्रेक गर्नुभयो भने चाहिँ होइन आफ्नै रेकर्ड ब्रेक गर्नुहुन्थ्यो
सो हाम्रो सन्दीप ब्रोहरूको पनि 22 किल रहेको थियो. सो हाम्रो कन्ट्राक्ट टिमले चाहिँ आफ्नो आफ्नो रेकर्ड र उहाँको रेकर्ड ब्रेक गर्नुहुन्थ्यो सन्दीप ब्रोहरूको. सो कन्ट्राक्ट टिमको पनि 22 नै थियो अहिलेसम्मको हाइएस्ट किलै त्यति नै हो. सो गाइजहरू भिडियो हेर्दै हुनुहुन्छ नि, एउटा लाइक भने नै हानिदिउँ गाइजहरू. एकजनाले मात्रै एउटा मात्रै लाइक रहेछ गाइजहरू, त्यो नि मैले हालेको है. सो गाइजहरू बब्बाले बब्बाले इन्सल्ट इन्सल्ट भइरह्यो होइन हाम्रो. सो गाइजहरू एउटा एउटा लाइक त्यो नि मैले आफैले हालेँ है गाइजहरू. सो गाइजहरू झगडा नगरिदिउँ, गाइजहरू झगडा नगरिदिउँ, किनभने गाईहरू सभ्य सभ्य र असल भाषा मात्रै प्रयोग गरौँ. गाईहरू सबैजना नेपाली नै हो, सबैजना हामी अब एउटै एउटै ठाउँको होइन, त्यही भएर मिलेर बस्नुपर्छ गाईहरू. झगडा गरेर हुँदैन र रिस देखाएर हुँदैन, रिसाउनु हुन्न गाईहरू, एपोलोजाइज गर्न सिक्नुपर्छ. हुन त मैले सिकाएर हुनु पर्दैन यो कुरो पनि, हजुरलाई थाहा होला. सो गाइजहरू हाम्रो यहाँ टिएक्सएफ क्ल्यान र कन्ट्रा टिमकै फाइट परिरहेको छ. सो हाम्रो दुइटै दुवै टिमले एकअर्कालाई देख्नु भइसकेको छ. सो हामी जाम टिएक्सएफ टिममा. सो टिएक्सएफको 4 किल भइसकेको छ. सो यहाँनिर कन्ट्रा टिम र टिएक्सएफ टिम हुनुहुन्छ. सो हामी जाम ड्रोन भ्यूमा. सो यहाँनिर सबैजना जोनमा जाँदै हुनुहुन्छ. सो गाइजहरू जोनले गर्दा अलिकति चाहिँ यहाँनिर माइनस पोइन्ट पर्न जान्छ अब यहाँनिर सबैजनालाई. सो सन्दीपलाई देखाउनु हुनुभएको छ मनिष दराईले. सन्दीप ब्रोहरू किल हुनु भइसक्यो. आज सन्दीप ब्रो आउनु भएको छैन त्यही पनि मनिष दराई, तर उहाँको स्क्वाडहरू आउनु भएको छ. बर उहाँ किल हुनु भइसकेको छ. सो गाइजहरू झगडा नगरौँ, गाइजहरू गाइजहरू झगडा नगरौँ है गाइजहरू. पिस गाइजहरू पिस. सो गाइजहरू शान्तिको प्रतीक देश नेपालमा झगडा गर्नुहुन्न हो गाइजहरू. बुद्ध जन्मेको देश नेपाल, सीता जन्मेको देश नेपाल. ओ माई गड, यहाँनिर टिएफएक्सले बब्बाले चिकन खानु भएको छ. सो हाम्रो टिएफएक्सको र कन्ट्राको फाइट परेको थियो लास्टमा. सो कन्ट्राको 18 किल रहेको थियो, उहाँहरूको रेकर्ड ब्रेक गर्ने चान्सेस थियो. र टिएक्सएफ टिमले उहाँहरूलाई किल गरिदिनु भइसकेको छ. र यसैसँग टिएक्सएफ टिमले खानु भइसकेको छ चिकन 6 किलको साथमा. र कन्ट्रा टिमको चाहिँ छुट्टै बब्बाले गेम प्ले थियो है, बब्बाले उब्बरे बब्बाले गेम प्ले थियो. 18 किल रहेको छ कन्ट्रा टिमको. सो हाम्रो अर्को नेक्स्ट हाइएस्ट किल भनेको स्क्वाड भनेको चाहिँ सकाइजहरू. म त 0-0 भन्दा देख्दिनँ त सकाइजहरू. हाम्रो लाभा सुजन जिउहरूको स्क्वाडले नै हान्नु भएको थियो 4 किल. सो लाभा सुजन एक्लैले हान्नु भएको रहेछ. क्रेजी समीरहरूजीकोले नै हान्नु भएको रहेछ 4 किल. सो हाम्रो एमटिएटेडको टिमले नै हान्नु भएको रहेछ 4 किल. सो हाम्रो किङ ऱ्यागनजी एक्लैले हान्नु भएको रहेछ 5 किल. उहाँहरूको स्क्वाड किल रहेको छ 6 किल. सो हाम्रो हाइएस्ट किल भनेकै 6 किल रहेछ गाइजहरू. सेकेन्ड हाइएस्ट किल भनेकै कन्ट्रा टिमले हान्नुभएको छ सबै. सो कन्ट्रा टिमको 18 किल रहेको छ. सो गाइजहरू झगडा नगरिदिउँ, गाइजहरू झगडा नगरिदिउँ. सो गाइजहरू सो गाइजहरू रुम खेल्ने बे भन्नुमै गाइज दुवैजनाले मलाई हेरिदिउँ, म दुवैजनालाई खेलाइदिन्छु अनि म हेरिदिन्छु. मसँग छ गाइजहरू रुम कार्ड पनि यदि छैन भने. गाइजहरू कन्ट्रा टिमले बब्बार खेलेको छ. सो गाइज यसैसँगै हाम्रो लाइभ सकिन्छ. सो गाइजहरू सबैजना भोलि आउनुहोस्. सो सबैजनालाई भोलि फेरि भेटौँला 6 बजेबाट लाइभ स्टार्ट हुन्छ. सो बेस्ट अफ लक फर नेक्स्ट टाइम होइन गाइजहरू. सो गाइजहरू
पिस है गाइजहरु, पिस, बुद्ध जन्मेको देश र सीता जन्मेको देश नेपालमा यस्तो झगडा गर्नुहुन्न क्या, शान्तिको प्रतीक देश हो नि त नेपाल। सो गाइजहरू सबैजना झगडा नगरी बसिनु होला, शान्ति बसौँ होला गाइजहरू। सो यसैसँगै सबैजनालाई एकदम बेस्ट अफ लक भन्न चाहन्छु फर नेक्स्ट गेम, अनि एकदम राम्रो खेल्नुभयो सबैजनाले। सो थ्याङ्क यू फर वाचिङ, प्लिज लाइक एन्ड सब्सक्राइब आवर भिडियो होइन गाइजहरू, जो जो नयाँ हुनुहुन्छ प्लिज लाइक गरिदिनुहोस्, प्लिज लाइक आवर, प्लिज सब्सक्राइब गरिदिनुहोस् है, जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब आवर च्यानल एन्ड like our videos. Okay, thank you everyone for watching our videos and supporting us. Thank you for your love and support guys. Bye, peace.